Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मातल मनको हटाई बादल नाचौं न बजाई मातल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि Sakkigoni. भई निकालौं त त्यो भक्खर मारेको वन कुखुरा एकचोटीलाई भनेर छोडेको छोड्न पाएको छैन फेरि वन कुखुरा गएर हानिहाली छैन नुन मसिला के भो तेरो बुढीले गर्दा त बाँचिस लो हेरौँ त वन कुखुराको झोलले एकै दिनमा चट्टै निको बनाइदियो के भन्छस् पुरानै डेडलक तस्कर त यहीँ छ त होइन सर त्यो डेडलकवाला यहीँबाट कुदेको मैले नै देखेको फेरि यो नयाँ डेडलक कुन चाहिँ आयो धरो धर्म सर मेरै आँखाले देखेको डेडलकवाला तस्कर कुदेकै हो डेडलकवाला तस्कर त यहाँ चौकीभित्रै छ कसरी देखिस् तैँले डेलावाला तस्कर डेलावालै तस्कर देखेको हो सर हामीले साँच्ची नै कुदेको देखेकै हो सर इन्सपेक्टर साहब छ्यास मलाई बदनाम गर्ने उद्देश्यले म माथि ठुलो षड्यन्त्र भइरहेछ जस्तो लाग्यो सर कुन डेलावालाले तस्करी गर्छ अनि म समातिरहेछु सर मैले हजुरलाई भनिरहेछु म कहीँ कतै निस्केकै छैन सर मैले वनका कालिज कुखुरा केही मारेको पनि छैन मलाई छोडिदिनु पर्यो सर ठिक छ छोड्न त म तँलाई छोडिदिन्छु तर त्यो डेडलकवाला तस्करको हो त्यसलाई नपक्रेसम्म तैँले गाउँ छोड्न पाउने छैनस् ए केटा यसलाई धरौटी राखेर छोडिदे धरौटी त मसँग के छ र सर भएको एउटा यही डेडलक हो राखिदिन्छ भने राख्नु विश्वास गर्नु सर म कतै जाँदिनँ पनि कतै भाग्दिनँ पनि गल्ती नै गरिरहेको छैन त म किन भाग्नु ठिक छ त जा है गाउँ छोडेर हिँडिस् भने तँलाई जाग दिन्छु नि फेरि हुन्छ सर हुन्छ त
जय नेपाल सर। जय नेपाल। त्यो सामुदायिक वनका कुखुरा कालिजहरूको एकदम तस्करी बढिरहेको छ रे, के हेरिरहनु भएको छ तपाईँ? म एकदम लागिपरेको छु सर तस्करहरूलाई पक्रन। त्यो तस्कर समाउन सक्नु भएन भने तपाईँको ठाउँमा अर्को इन्सपेक्टर पठाएर तपाईँलाई सर्वा गरिदिन्छु। कुरा बुझ्नुभयो नि? बुझेँ सर। जय नेपाल सर। सुरु आए त म लुरु लुरु किन आएको? कस्तो किन आएको भनेर निर्दोष म मैले तस्करी गरेकै छैन। म निर्दोष रहेछु भन्ने कुरा पुलिसले थाहा पाएपछि मलाई छोडिदियो नि। अनि आफ्नो घर नआएर कहाँ जानु त सुरु? एकचोटि होइन, दुईचोटि होइन, पटक पटक सम्झना नै हुँदैन। मासु नै घिच्न मन लागेको भए पसलमा गएर किनेर ल्याएर पकाएर दिन्थे नि। जङ्गल नै गएर कुखुरा मारेर पकाएर खानुपर्छ? कस्तो लत हो तिम्रो यो? बस्नु परेको छैन कोही तस्कर मसँग, आफ्नो बाटो लाग्दा हुन्छ। बुढी म तस्कर होइन नि। कस्तो कुरो बुझ्दैनौ तिमी? वहाँ पुलिस प्रशासनले कुरो बुझिसक्यो, यहाँ आफ्नै घरकी बुढीले चाहिँ कुरो बुझ्नु नपर्ने, यो खास कसरी यस्तो हुन गयो सुरु? मलाई कुरो बुझ्नु नै छैन, यस्तो चोर फटा तस्कर घरमा बस्नै पर्दैन, बाटो लाग छिटो। ए मेरी सुरु, भन्दैछु म, यो घरमा एक सेकेन्ड बस्नु पर्दैन, बाटो लाग। लौ त छ्यास चोर फटा तस्कर भएछु, मैले भनेको कुरै बुझ्दिन भने हस्। माया ए माया जदौ रिडीमा काली मिसाको, थ्याङ्क यू, विस यु अल द बेस्ट। एकछिनपछि वन कुखुरा मार्ने तस्करी भनेर पुलिस समाउन आइहाल्छ, यस्तालाई किन घरमा राख्नु? यो गुलेली अलि लुच भएछ, अब आज चाहिँ यताको छेकोबाट भन्दा पनि हामीले उताको छेकोबाट वन कुखुराहरू मार्नुपर्छ। हामीले त्यो सामुदायिक वनमा धेरैवटा वन कुखुराहरू मारेको कारणले परहरीले अलिक कडाई चेकिङ पनि गरेको हुनसक्छ नि, बुझ्यौ केटा हो? बुझ्यौ सर। बस, तस्करीको पनि एउटा कमान्डर त चाहियो नि, होइन? बिल्कुल बिल्कुल। मारी इन्सपेक्टर पो आउँदैछ त। मेरी आमै नि, अब यो तेरो टाउकोमा इन्सपेक्टरले डेढ लाख देखाउ भने त बर्बाद हुन्छ, सबै योजना चौपट भइहाल्छ। ए आमा हो, अब के गर्ने त पाँडे बरो? जोइन्टे कति गर्मी है? हो आमामामा, एकैछिन धेरै पानी पर्छ खै। के छ हौ पाण्डेजी? ठिक छ सर, हाम्रो त के छ होला हजुरको? के हुनु नि पाण्डेजी, तस्करहरूले दिनदहाडे वन कुखुरा कालिज मारेर हैरान बनाइसके। मलाई माथिबाट यति प्रेसर आएको छ नि पाण्डेजी, मैले त्यो तस्कर नसमाते मलाई सर्वा गरेर मेरो ठाउँमा अर्को नयाँ इन्सपेक्टर ल्याउने कुरो आएको छ। तस्कर समाउन सकिएन, म तनावमा छु हो पाण्डेजी। त्यही त भन्ने सर, अब यो तस्करहरू पनि के भएका? वनका कालिज कुखुराहरू त संरक्षण पो गर्नुपर्ने हो त, होइन त?
अब ती तस्कर डाम्नाहरूलाई मैले भेटेँ भने नि सर लाट्टै लाट्टाले हान्थेँ म. तर के गर्नु सर, भेटिँदैनन्. कस्ता हुलियामा हिँड्छन्, कस्तो अनुहारका छन्. त्यही त पाडेजी, तनावले टाउको तातेको छ आज मेरो. यहाँ चाहिँ अलिकति शीतल छ है तपाईँको कटेजमा. हुन त यो भङ्ग भएर होला सायद. होला होला सर, अब यो गर्मीको कारणले गर्दाखेरि चाहिँ गर्मीभरि चाहिँ वाङ्गै राख्ने भनेर मैले त के पनि बनाएकै छैन भने. साह्रो टाउको दुखो हो पाडेजी. यो डस्टमा एकछिन यहाँ पल्टाइदिनु न, यसो सुत्नु पर्यो. गर्मीले बस्न सकिँदैन. यो डसिना पल्ट्याउने भन्दा पनि नि सर हजुर, यो म्याटमै पल्टिँदा हुन्छ. यो डसिना त एकै ठाउँमा डल्लो परेर पोको परेर पुरै ढुङ्गो जस्तो साह्रो भएको छ भने हाम्रो त यहाँ ढाड दुखेर कस्तो भइरहेछ होइन त. जे भए पनि पल्टाउनु, एक घन्टा जति सुतेरै जान्छु म. होइन के सर हजुर, यो म्याटमै पल्टिनु न. साँच्ची ए जोइन्ट साँच्ची, आज यो डस्नालाई सिरक डस्ना बनाउने ठाउँमा बनाउनु लैजाने भने होइन. हो नि काका, लु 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 लु, अब आज पनि लगेर यो डस्नालाई बनाइएन भने त भरे त सुत्नै सकिँदैन त मुला. त्यही त, यही डस्नाको गाँठोले मेरो यहाँ हड्डी नै सुन्ने छ. साँच्ची ए पाडेजी, मेरो पनि एउटा पातलो डस्ना बनाउनु पर्ने थियो. कहाँ जानुहुन्छ तपाईँ डस्ना बनाउन? लु म पनि जान्छु तपाईँहरूसँग. सक्किगोनि डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाई डिस होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर. सक्किगोनि मेरी आमै नि, डस्नाभित्र बले छ भन्ने कुरा थाहा पायो भने त मारिहाल्छ पुलिसले तस्करीको केसमा. अब पैसा नभएको बेलामा कहाँबाट चाहिँ यो डस्नाको डल्ला बनाउनु लैजाने होला नि. पाडेजी त्यही रामेकैमा होइन जाने? हो त्यही रामेकैमा त हो नि, पहिला पनि त्यसैमा बनाएको हो यो डस्ना. कस्तो डस्ना बनाइदियो त्यो डाम्नाले, साँच्चीमै डल्लो परेर यस्तो. हाम्रा घर ओछ्यान मुठी त कोही पनि छैन. होइन होइन, लो जाउँ जाउँ जाउँ, म पनि एउटा पातलो डस्ना त लिने नि हो आज. ए साउजी, तपाईँले मलाई कस्तो डस्ना दिएको हो? यो डल्ला परेर बिजाएर हैरान भयो. तपाईँले त मलाई ठग्नु भएछ नि होइन? त्यस्तो त हुन नपर्ने. खै यता राख्नुहोस् त. डल्ला परेको जस्तो त लाग्दैन. डल्लै परेको हो नि, मिलाउला नि. ओइ केटा दौडले, कता यता हो डल्ला परेको? हो त्यतै हो. यसरी ड्याम्का ड्याम हानेको थियो भने कपास छरिन्छ. घरमै लौरोले हान्नु भएको भए यहाँ ल्याउनै पर्ने थिएन. मलाई दुखो यहाँ के साह्रो हानेको यार. दया माया केही नभएको मान्छे रहेछ यो त. अहिले मेरो डस्ना सहिद भयो भने को जिम्मेवार हुन्छ यहाँ? कम्ता माया लाग्छ मलाई यो मेरो डस्नाको.
माया दया हरी केही नभएको मान्छे रहेछ यार एउटा मर्ने गरे ड्याम्का ड्याम हान्यो मेरो डस्नालाई ए जैन्टी जे गर्न परे पनि हामी उही कटेजमै लगेर गर्ने जसै बोक होइन डस्नालाई पनि दुख्छ र भने के हो यो पाँडेको कुरा पनि बुझ्नै सकिँदैन के छ मलाई एउटा पातलो दर्शन देखाउनु त आउँछु कक्रोचजी के भो अनुहार त पुरै सोरिएको छ त कुखुरो केही व्यवस्था गरौँ यो कुखुरा सुखुराको कुरै नगरौँ त्यही कुखुराले चौकीसम्म पुर्याएर यहाँ के भोग्नु पर्यो यो बिहे चाहिँ झुक्किएर पनि नगरे है तुमे होइन एउटा लगनमा एउटा बिहे चाहिँ हानौँ कि जस्तो लागेको थियो मलाई अब बिहे नगर्नु र कक्रोचजी पुरै बुझ्दैनन् क्या बुढीहरूले भेडो क्या भेडो एकरो हुन्छ नि जतिसुकै रामायण पढाए पनि बुझ्दैनन् पुलिसले निर्देश भनेर घर पठायो घर पुग्छु त यस्ता चोर फटा जाली अपराधी तस्करी यो घरमा बस्नै पर्दैन निस्केर गइहाल भनेर अलिअलि गरे त मलाई अनि राम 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 भनेपछि त तपाईँ त निकै ठुलो पीडामा पो हुनुहुँदो रहेछ कक्रोचजी खैर केही छैन चिन्ता नलिनुहोस् म छैन त यहाँ यसँगले मेरै घरमा बस्नुहोस् दुई चार दिन यस्तो आन्यो यस्तरी आन्यो दुईचोटि त पिसाबै चुइयो धानमा त यस्तो हान्यो कि करङै बाँच्यो जस्तो लागिरहेछ मलाई हो र भने खोइ बहिले खोइ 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 यसलाई त मारि सुम्लै सुम्ला उठ्ने गरी पो हिर्काएछ त भले मुख्य त त्यो इन्सपेक्टर डाउनु हो नि त त्यसले गर्दा हो नि त तँलाई यस्तो भएको हो नि त I make your speakers bang. मैले पनि ककेसँग यस्तै भिडियो बनाउनु पर्ने के बनाऊ कके घरमा त छैन आफै हप्काइ तप्काइ गरेर घरबाट निकालिहाले बिचरा निर्दोष पो थियो कि गल्ती त गरेको छैन भन्दै थियो कहाँ गयो होला किन आउनु हजुर महारानी बसिसक्यो न हामी तस्कर दुई नम्बरी धन्दा गर्नेसँग कहाँ बस्नुहुन्छ त हजुरले त्यही भएर हजुर बसिसियो सरी के कक्कु त्यस्तो होइन नि घर आउनु म मिठो मिठो पकाएर खुवाउँछु होइन होइन केही पर्दैन के पकाएर खाने हो आफै पकाएर खानु म कहिल्यै नसुध्रिने फटा तस्करलाई पहिले कहिले मलाई फोन पनि गर्नु पर्दैन बुझिस् ल तँलाई छ दिउँसै गुड नाइट कहिले काहीँ त हामीलाई पनि घुर्की लाउन आउँछ नि सधैँ झुक्नुपर्छ भन्ने छ र ए लु
पारो चाहिँ यही हो है कक्रोच जी, जे होस् तपाईँ लाइनमै हुनुहुन्छ अहिलेसम्म। आमा कति धेरै चित्त दुहाएछ के कक्कुले, घरबाट त निकालिहाले, कहाँ बसेका होलान्, कस्तो के म पनि। सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनी पावर्ड बाई डिश होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर। सक्किगोनी अब आज भान्साको जोटा गर्नु पर्यो साथी हो, जङ्गलमा शिकार खेल्न त जानै पर्छ। आज एउटा तिद्रा लडाउन सकियो भनेदेखि चाहिँ त्यो तिद्राको झोलले अलि राम्रो गर्थ्यो कि, भलु जङ्गल छिरौँ। ए आमा हो पाँडे बोरो, म त सक्दिनँ, नै त सक्दिनँ, खुम्टा बजाइरहेछ त्यसले मलाई। ए अन्त त कहाँ जाने ठाउँ छ र, यहीँ पाडे हजुरबाकोमा आएर पो बसाएर रहेछन्, अब जसरी घर लानुपर्छ यिनलाई। कक्कु कक्कु आउ घर जाम। को कक्कु, कसको कक्कु? मेरो कक्कु नि, मेरो बुढो। हुन्छ तेरो बुढो, तेरो बुढो कक्कु हो यो? को हो त अनि? नाति, मेरो नाति हो यो। हजुरको नाति भए पनि मेरो बुढो हो नि, कहिलेकाहीँ बुढाबुढीको झगडा त परिहाल्छ नि, अनि त्यो भन्दैमा घरै नजाने भन्ने हुन्छ त। सरी कक्कु। ए भनेपछि घर झगडा बारेछ, अब कक्कु भनेर यो टुक्कु भन्ने थापाई भने त कुरो बिग्रिन्छ, फस्छौँ हामी। ए ल बस तरी, अनि आफ्ना बुढासँग झगडा गर्छन् त, कम चित्त दुखाइरहेछ यसले, यहाँ रोएर जात्रा गरिरहेछ, मान्छेलाई यहाँ सम्झाउँदाको शास्ति छ, आउँदैन अब यो। म मेरो नातिलाई मेरै घरैमा राख्छु, त बाटो लागिहाल फर्के। भयो त, मान्छेबाटै गल्ती हुन्छ, मैले सरी भने त। के कहाँ सरी, अझै उभिराख्या छ यहाँ, ए जोइन्टे पिर्काले यसको ढाडमा झटारो हान्न आइज, गर्ने बेला नाना छरी मन परि, अहिले के कहाँ सरी, बजा हान। बोले त डुकु त यसको कक्कु रे नि त, कक्कु के गर्ने होला, कोकेलाई खुट्टा बोकाएर सुत्ने बानी छ, कस्तो चित्त दुखाइहाल्छन् भने नि, म पनि त्यस्तै हो क्या, यस्तो पारेको कटेजमा नसुत्ने ठाउँ छ, के खाएँ होला नि, के गर्दैछ नि फेरि के। केही समय त म यसलाई बाँधिदिन्न, अलि थाहा पाउँछ यसले मेरो महत्त्व।
अब आजलाई यस्तै उस्तै भइगयो रिस्ता नै भयो भनौँ न भोलि बिहान चाहिँ सबैले जङ्गल जानुपर्छ नि फेरि ल केटा हो बेलैमा सुत ल जोइन्ट सुत्न पनि सुत् ल शुभरात्रि है ऐ यो भयो काँक्रोजीको बुढी आउँदै थियो ओड ओड ओठ मजाले ओठ बुढोलाई खुट्टा चढाएर सुत्ने बानी छ घरमा एक्लै मरे पनि निन्द्र लागेन त्यही भएर यहीँ सुत्छु भनेर आएको नि बुढो जाउँ घर यस्तोमा पनि सुत्छन् त्यस्तो राम्रो बिस्तारा भएको बेड छोडेर हिँड्नु जाउँ कति ठुस्किरहेको के सरी के कक्कु हिँड्नु के घर किन सुत्नु यस्तामा लामखुट्टेले पनि टोक्छ अनि रातभर निन्द्र पनि लाग्दैन न त मिठो खाना पाइन्छ के भनिस अरे लबस्तरी यस्तामा रे तैँले मलाई हेपेको यो नातिको त म सबभन्दा प्रिय हजुरबा हो तैँले हेप्न मिल्छ मलाई हा जोइन्टी खोइ त्यो पिर्खाले यही पिर्खाले हानेर आज म तेरो ढाड भाँचिनछु भने नि त जान्छेस् कि तेरो झन्डै छु घुस्काउँ हा कोकु जाउँ मङ्गे तँ यहाँबाट जान्छेस् कि तँलाई म यो पिर्का उठाउँ हा कोकु आई मिस यु के काम मुसु पानी बोर पिर्का नै चाहिँ नउचालेको भए हुन्थ्यो भाउजूलाई एकछिन झुक्किन दिएको भए पनि म रिसाउँदैन थिएँ होला के अरे कुरो नागा झकमा झाकैलाई सुन्दि सुट सुत्ने बेलामा फ्याउरो बासु है फेरि ल Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Sakkigoni हिँड्नु भयो ए मेरी प्यारी भाउजू जता हिँडे नि के भयो तिमीलाई अर्काको बुढा बिगार्ने बिगारा कक्रोजी ए कक्रोजी हेलो कक्रोजी होइन सुरु भाउजू त के हो हातमा टिफिनको पोको बोकेर यदमसँगले तलतिर पो लाग्दै थिइन् त जेसै गर्छ त्यसले कुरै
किन गर त्यसको? मलाई केही मतलबै छैन त्यसको। पुरै झलमलै पो भइसकेछ। ऐ ए नागाउ ला उठौ उठौ उठ, झन् बिहानै तित्राको शिकार गर्न जाने भनेको होइन, ल ढिलो गर्नु हुँदैन, उठौ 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 उठौ। ऐ आई आई होइन, यो लभ स्टोरी त कति गाउन सक्दी रहेछ। फेरि किन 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 यहाँ मेरो नातिलाई मै पाल्छु मै राख्छु भनिसके पछि त फेरि किन यहाँ? ककुलाई खिर एकदम मन पर्थ्यो, बिहानै खिर बनाते त्यही लिएर आएको। ल ल ल अब खिर ल्याइदिस् भइगयो नि त, फर्के भइहाल्यो नि अब। अनि यो खिरमा चामल र दुध मात्रै उसिनेर ल्याएको हो कि मरमसलो पनि हालिएछ? काजु किसमिस छोकडा सबै राखेर बनाएको, ककुलाई जसरी पनि दिनु है। ल ल ल म मेरो नातिलाई जसरी पनि यो खिर खुवाउँला। ल जोस बुढोलाई माया चाहिँ गरिदिरहेछ है यसले। अब अहिले मेरो नाति सुतिराख्या छ, उठेपछि म खुवाउँला है त। ल फर्की जा जा, जा। बले डुको उठ मुला उठ उठ उठ, खिर मुला खिर। ककुलाई भनेर एक बिहानै खिर पो ल्याइदिनु। ले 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 खाऊ खाऊ खाऊ। चामलको खिर ककुले अब के खान्छ हेर्दै जाओ न मुला हो। होइन कसलाई कहाँ के पुऱ्याएर आइयो भाउजू? ककरोजी जानुभयो त भाउजू मासतिर? अहिले तँलाई ती बारदलीमै आएर दोक्चाउँछु है म तँलाई, त्यसको कुरै नगर भने। मैले तँलाई गल्ती भयो ककरोजी, अब गल्ती गर्छु त गर्दिनँ नि होइन। हेलो प्यारा, कहाँ छ? मेरी पठ्याङ्री, म एउटा विशेष कामले जङ्गल अवलोकन गर्न जाँदैछु। के थियो होला भने त? भेट्नु पनि छैन, यत्रो दिन भइसक्यो, मलाई देख्न मन लागेर कल गरे कि। भेट्न आऊ न प्यारा। म जङ्गल अवलोकन भ्रमण सकेर आइहाल्छु है। अह हुँदैन हुँदैन, पहिला भेट्न आऊ अनि त्यहाँ जा होला। ला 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 भाँडे बोरो, छोटीलाई मेरो अनुहार हेर्न मन लागेछ, म एकैछिन भेटेर आउँछु। म्यासी छे पठ्याङ्री, के कुरो गर्या उला, यत्रो भयङ्कर मिसन बोकेर हिँडेको एउटा सिपाही जाबो माया पिरेम भनेर अड्किने हो? होइन के भाँडे बोरो,
मलाई पनि छोटीको अनुहार हेर्न मन लाग्या छ म आइ नै हाल्छु प्लिज ल ल ल छिटै आउनु के गर्या होला अब यही डाम्नु हो मुख्य हतियार गुलेली हान्दै कुखुरो टिपेर जगल्टा हल्लाउँदै कुद्ने अब यही नभएपछि के गई भयो र जङ्गल कतिखेर आउला त अब यो खै तपाईँको कपाल चाहिँ हो के कुरो ए आँपे ए झल्लु ए बले हो त अब मेरो जस्तो डेडलक तेरो यो जुनीमा हुँदैन रर गरेर मात्रै के गर्छस् भाइ अब तैँले बनाउँछु भने पनि मेरो जस्तो डेडलक तेरो हुँदैन डा गरेर हुन्छ छैन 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 डा गरेको होइन तपाईँको जस्तो कपाल त मेरो यो जुनीमा हुँदै हुँदैन सम्भावना छैन नचाहिने कुरा म गर्दा पनि गर्दिनँ तर तपाईँको कपाल चाहिँ हो है डेढ लाख राम्रो भइरहेछ होइन डेढ लाख यस्तो तारिफ छ नि डेढ लाखको गाउँभरि तपाईँकै डेढ लाखको चर्चा छ भाइरल छ हो डेढ लाख लु अहिले म अलि बिजी छु है बाई बाई ल ल ल साङ्लो बरु तपाईँको कपाल चाहिँ हो के डेढ लाख एदमे यस्ताको कहीँ डेढ लाख हुन्छ त कहाँबाट हुनु कपाल यसको कुखुराको भुत्ला जस्तो छ टोपी लगाएका हो प्यार ए यो टोपी वाउ प्यारा डेढ लाख बनाया कति चाहिँ तोरी जस्तो भएर हिँड्नु भनेर सिधै ठडाइदिएको छोटी कस्तो सुहाएको प्यारा कहिल्यै नकाटा अब होइन भने अनि त्यो उतापट्टि कि धतुरेकी छोरी छोटी जस्तै पो छ त हो त अहिले के देख्नु पऱ्यो आँखाले घरमा त्यति राम्री बुढी छ यसको भने बाहिर बाहिर यस्तो खेला रहेछ राम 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 छरछिमेकले थाहा पायो भने के भन्ला गयो त इज्जत त यसलाई त के रे ए तेरो प्यारा पो हो यो होइन तँलाई लाग्छ र भन्ने छैन भोलि समाजले थाहा पायो भने के भन्छ ए जे सुकै भनौँ मलाई क्या मतलब माया गरेपछि मलाई कसैको डर छैन र यति बुझ्नुहोस् यो समाजमा मेरो र प्याराको माया कसैले छुटाउन सक्दैनन्
मुता दिवानी पागल नै हो हैन भनेपछि त दिवानी तेरो म कसरी उपचार गर्छु त हेर्दै जा अनि यता सुन त बाणले पनि यो छोटीलाई मायामा पागल बनाइ सकि छैन तेरो पनि कसरी नसा उतार पर्छ हेर्दै जा मेरो माया पिरिममा यो खुपिका बालाई के को प्रब्लम छोटी त्यही भने मैले पनि बुझ्नै सकेन प्यारा उसै पर मेरा बा धतुरे धुम्मललाई त मेरो चिन्ता छैन आउ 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 पठाङी आउ यस्तो भयो होला कि छोटी पछाडिबाट मलाई हेर्दा साङ्लो बोरो जस्तो माने होला नि के खुपिका बाले त्यसो पनि हुनसक्छ प्यारा ए मेरो एदमे मेरो साथी मेरो मित्र मेरो दाहिने हात अब एक दुई दिन घुर्की लाइ नै हालियो जेसुकै भए पनि बुढी भनेको बुढी नै हो सधैँभरि म यहाँ बसेर पनि हुँदैन त्यसो भएको कारणले गर्दाखेरि अब म छ्यास घरतिर लाग्छु ठिक हो एकदमसँग अहिले बिपीको जस्तै राष्ट्रिय मेलमिलापको नीति लिएर तपाईँ घर जानुभयो भने एकदमसँगले सफल भइन्छ ल म अब छ्यास बिपीको बाटोमा लागेँ मलाई आशीर्वाद दिए तुमे एकदम नम्र भएर राम्रोसितले कुरा गर्नु मान्दै मानिनन् भने यत्रै स्थिति भनेर दुई चार लबाट हानेर मात्रै फेरि तुरुन्तै यहीँ आउँ यो कस्तो कस्तो खालको आशीर्वाद भयो एकदमै बिपी त यति साह्रो उग्र त थिएन नि त बिपीलाई सम्झिँदा सम्झिँदै म त एकदमसँगले प्रचण्ड पथमै पुगेछु निश्चित रूपमा तपाईँ बुझिहाल्नुहुन्छ त म कहिलेकाहीँ आवेग र उत्तेजनामा नै प्रस्तुत हुने गर्छु ए छोटी ए नानी ए बुने तिमी के गर्दैछौ खाजा बनाएर खानु पर्यो भने हिँड्न दाउरा खेल्न लागेकी छु दाजु बा पनि छैनन् एक्लै छु घर दाउरा किन बटुलिँदैन थियो बटुलिहाल्छौ नि अब घरमा एक्लै छ भनेदेखि खाजा मेरैमा खाउँला आज मेरी बहिनीलाई म मेरै हातले पकाएको मिठो खाजा खुवाउँछु ल एक्लै रहेछौ घरमा अनि मेरैमा खानुपर्छ आज आओस् न मात्रै यति राम्री बुहारी पाउँछ त्यसले त्यसको भाग्यमा चाहिँ यति राम्री बुहारी पाउने बान घर त आओस् न मैले जाने छु त्यसले के भयो बुवा के भएन भन न त्यो कक्रोचे बान त उता धतुरेकी छोरीलाई अँगालोमा चेपेर बसिया छ अझ त्यो छोटी त उसको दिवाना रे उसको प्रेममा पागल भइसके अरे यति राम्री बुहारी हुँदाहुँदै हेर त त्यसको बुद्धि बुहारी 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 के भयो सुरु अब जे भयो भयो सकियो म एउटा मानव हुँ मबाट गल्तीहरू भयो होला नि त्यो कुरा म स्वीकार्छु तिमीबाट पनि अनेकौँ गल्तीहरू भयो होला नि तर अब हामी मिल्नुपर्छ म बिपीको मेलमिलापको नीति लिएर घर आएको छु अब हामी झगडा नगर्ने मिल्ने हस् Thank you.
त्यति सफल भए मलाई चाहिँ किन यस्तो आपा पाडे हजुरआमा बस्ने अनि छोटीसँग डेटिङ गर्ने तिम्रो खास नीति त यो रहेछ ह मले कहाँबाट सुनायो यस्तो कुरा जकले कहाँबाट सुनायो भन्छ ह मलाई त नि ए मेरा यो आँखाले देखेको 60 वर्षको भए अहिलेसम्म मेरा आँखा तेजीले छन् घरमा बुढी हुँदाहुँदै अर्काकी छोरी टेपेर देखिन बस्ने त ए बाउ तिमीले सपना देख्यो होला के तिम्रो खुस के हो हजुर मेरो खुस के हो सुरु म फेरि पनि भन्छु मिल्ने उद्देश्यका साथ म राष्ट्रिय मेलमिलापको नीति लिएर आएको छु नीति नियममा नबस्ने त अझ मलाई नीति सिकाउने तँलाई त नि म भनेपछि मेरो बुढोसँग त्यो छोटी पल्किकी राछे रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ बजाई मादल मनको हटाई बादल नाचौँ बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems le rakcha kosau tada powered by Dish Home Fibernet par pardo ra bishwasilo cha ma jastai Dish Home Fibernet hair color hair cha wala color hoy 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 Madhus expert rich cream hair cha wala color NIC Asia bank pani sathi pani ramro pani hamro pani co sponsored by Sunflower sunflower oil maya le bade ko swad लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् ब्रोडकास्ट पार्टनर हिमालय टेलिभिजन एचडी एन्ड ईएच डिजिटल युट्युब च्यानल क्रिएटेड बाई जेपिटी क्रिएसन एन्ड एडी रिलिज इनिसिएटिभ